नेपालमा दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। महामारीका कारण दाङको व्यापार व्यवसायमा ठूलो असर परेको छ। कोरोना कहरकै अवधिमा दाङका करिब 150 बढी व्यवसायी पलायन भएका छन्। कोरोना महामारीका कारण दाङमा ठूलो संख्यामा व्यवसायीहरू व्यवसायबाट पलायन भएका छन्। पलायन हुनेहरूमा अधिकांश होटल व्यवसायी, पर्यटन व्यवसायी र फेन्सी व्यवसायीहरू रहेको तथ्याङ्क छ। यी व्यवसायहरूमा आबद्ध 800 बढी कर्मचारीहरू पनि रोजगार गुमाएका छन्। तर व्यवसायहरूको प्रवर्धन राहतमा सरकारले व्यवस्था गरेको व्यवसायीहरूको आरोप छ। लामो समयको लकडाउनको कारण वास्तवमा दाङका औद्योगिक व्यवसायहरू कोभिडबाट चाहिँ अछुत रहन सकेन। खास गरिकन सरकारले जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो व्यवस्थापनको लागि कहीँनिर चाहिँ सरकार चुकेको हामीलाई चाहिँ महसुस भएको छ। महामारीको त्रासले व्यापार व्यवसाय बन्द हुँदा घर भाडा, बैङ्क ब्याज तथा अन्य विभिन्न कर तिर्ने रकम समेत जम्मा गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। सरकारले व्यवसायीहरूलाई राहत हुने कुनै पनि कार्यक्रम ल्याउन नसकेकाले पलायन हुन बाध्य भएको व्यवसायीहरूको भनाइ छ। केही व्यवसायी पसल बेचेर ऋण तिर्न अवस्थामा पुगेका छन्। 35 लाखको लगानी होटेल सञ्चालन गरेका 6 महिनामै बन्दाबन्दी भएपछि व्यवसायीबाट पलायन भएको घोराईका होटेल व्यवसायीहरूको तर्क छ। ठूलो लगानीका होटेल पनि निकै समस्यामा परेका छन्। बन्दाबन्दी खुले पनि ग्राहकहरू कम मात्र आउने गरेका छन्। स्वास्थ्य सतर्कता अपनाउँदा पनि खासै प्रभावकारी नभएको होटेल सञ्चालकहरूको भनाइ छ। लगभग तपाईँको त्यो यतातिरको हेर्नुहोस् त्यो हलसहित मैले लगभग 30-35 लाख खर्च गरेर बनाएको सबै। अब यो घरदेखि रिपेयरदेखि ल्याएर सबै सामानहरू जडान गर्दाखेरि सबै लगभग 30-35 लाखको लगानी लागेको छ। मेरो अवस्था त अहिले गम्भीरै छ, किनभने लगभग थुप्रो लगानी लगाएर पार्टी प्यालेसको रूपमा होटेल सञ्चालन गर्ने भनेर खोलियो। खोलिसकेपछि 5-6 महिना लगभग 5-6 महिना चलाएको थिएँ मैले। त्यसपछि अब कोरोनाको महामारीको कारणले पुरै लकडाउन भइसकेपछि अब कर्मचारीहरू 5-7 जना थिए, तिनीहरूलाई पाल्न र भाडा तिर्न मलाई गाह्रो भइसक्यो। बन्दाबन्दीको कारण लामो समयसम्म व्यापार व्यवसाय सञ्चालन नभएपछि ऋण तिर्नका लागि पसल बेच्नुपर्ने बाध्यता भएको व्यवसायहरूले बताएका छन्। मेरो सानो मोबाइल पसलको एउटा व्यापारी पनि थिएँ, अहिले त छैन। यो लकडाउनले गर्दाखेरि धेरै समस्याहरूसँग हिँड्नु पऱ्यो, अनि व्यापार भइदिन हेर्नुहोस्, खाने के अनि बस्ने कहाँ, साहुहरूले भाडा पनि मिना गरेनन् पसलको। स्थिति यति नराम्रो भइदियो कि पसल अहिले बेच्ने नौबत आयो। धेरै समस्याहरूसँग गुज्रियो हेर्नुहोस्। अब अरू त के भनौँ, विस्थापित भइएको, अब हारिएको कोरोनाले जे होस् धेरै नराम्रो काम गरायो। सरकारले 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा पुनः लकडाउन गर्ने निर्णय गरेको छ। तर व्यवसायहरूको हितमा काम गर्न नसकेको व्यवसायीको गुनासो छ। यस्तो अवस्थामा परिस्थितिलाई सहज बनाउन सरकारको भूमिका महत्त्वपूर्ण भए पनि राज्यको उदासीनताले व्यवसायी पलायन हुन बाध्य भएका हुन्। दाङबाट सहकर्मी विकास डाँगीको रिपोर्ट।